अखिल भुवन जन्मस्ते मंगारिलीले विनद विविध भूत भ्रात रक्षैक दीक्षे श्रुति शिरसि विदिप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुसी भक्ति रूप कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेश नाशाय गोविंदाय नमो नमः। करुणा वरुणालय जगन्नियंत भक्त वांछा कल्पतरु भगवान पुरुषोत्तम का दिव्य कथा प्रसंग जो बृहद नारद पुराण बाट हामीले यहाँलाई सुनाइरहेका छौं। आज को हाम्रो नव अध्याय को प्रसंग हामी श्रवण गरिरहेका छौं र यो प्रसंग यो कथा हजुरको रेडियो रामेछापबाट प्रसार भइरहेको छ र म नारायण खतिवडा कथाको प्रसंगमा श्रुत्वा धर्मं विजानाति श्रुत्वा त्यजति दुर्मति श्रुत्वा ज्ञानमवाप्नोति श्रुत्वा मोक्षमवाप्नुयात्। कथा श्रवण गरेर धर्मलाई जानिन्छ किनकि धारणा धर्म मिथ्याउ धर्मं धारयते प्रजा भनेर भनेको छ। सद्ग्रन्थका कुरा सुनेपछि धर्म के हो त्यो धर्मको बारेमा जानकारी हुन्छ, अधर्म के हो त्यसको बारेमा पनि जानकारी हुन्छ, अनि मोक्ष कसरी प्राप्त गर्नुपर्छ यी कुराहरू पनि श्रवण गरेरै थाहा लाग्दछ। यिनै प्रसङ्गमा हामी मेधावी ऋषिकी छोरीको बारेमा श्रवण गर्दैछौँ। मेधावी ऋषि वर खोज्न भनेर जानुभएको थियो, ज्वरले गर्दा उहाँको देहावसान भयो। आफ्ना पिताको ऊर्ध्वदशा क्रिया सम्पन्न गरेर आफ्नै आश्रममा बसिरहेकी थिइन् मेधावी ऋषिकी पुत्री गुणसुन्दरी। त सुतजी यहाँ भन्दै हुनुहुन्छ सुवनको मुनिलाई, तदस्तम विस्मयाविष्ट प्रपच्छ नारदो मुनि मेधावीर्दिज मुख्यस्य सुता वृत्तान्त अद्भुतम्। मेधावी ऋषिकी छोरीको वृत्तान्त नारदजीले भगवानबाट जस्तो प्रकारले सुन्नु भएको थियो, भगवानले जसरी बताइबसेको थियो, नारदजी के सोद्धै हुनुहुन्छ भगवान श्रीहरिसँग श्रीहरि नारायणसँग भने, मुनि मेधावी ऋषिकी छोरीको तत्र त्यस पछाडि पिताको देहावसान पछाडि त्यो तपोवनमा बसेर के कस्ता माने काम गर्न थालिन्, हजुरको मुखारविन्दबाट म अवश्य मेव सुन्न चाहन्छु। पानी ग्रहण गर्ने प्रसङ्गहरू के भए, त्यस पछाडिको प्रसङ्ग के भयो हजुरले मलाई बताइबक्सियोस्। भगवान् नारायण भन्नुहुन्छ, निवसन्त्या ततस्तस्याम क्रियान कालो विनिर्गत, धेरै धेरै समय व्यतीत भयो, आफ्ना पितालाई सम्झिँदा सम्झिँदै धेरै समय व्यतीत भयो, अनि नित्य कर्म आफ्ना पिताको गर्नुपर्ने सबै कार्यमा सम्पन्न गरिसकेर शोचन त्यास्च मुहुर मुहु सोच्न लागिन बार बार, यो एक्लै घरमा कसरी बसौँला म, युथ भ्रष्टा मृगी मिव झुन्डबाट हराएकी मृगीको जुन चाल हुन्छ मेरो पनि त्यस्तै भयो, मेरी माताले त मलाई सानैमा छोडेर जानुभयो, मेरा पिताले पनि मेरो कसैलाई भने कन्यादान नगरिकन मैले कसैको पानी ग्रहण नगरिकन मेरा पिता पनि मलाई छोडेर जानुभयो, अब मैले के गर्ने भनेर अत्यन्त लामो श्वास फेर्दै फेर्दै बस्न लागिन् ती कन्या। र त्यस्तो प्रकारको कुटीमा बसिरहेको समयमा यदि स्यागत बने तस्मिन परम कुपनो मुनि, एक दिनको कुरा हो, मेधावी ऋषिकी छोरी आफ्ना पिताले बनाएको कुटीमा बसेर चिन्तन मनन गरिरहेको बेलामा कुनै समयमा यदृच्छया आफ्ना इच्छाले आफ्ना खुसीले अत्यन्त कोपोइष्ट अर्थात् भने दुर्वासा मुनिको आगमन भयो। होइन, जसको दर्शन गर्नाले मात्रै पनि संसारका प्राणी डराउँछन्, इन्द्र पनि डराउँछन्, सतक्रतो जटा कलाप सम्पन्न साक्षात् दिव सदाशिव, जटा धारण गर्नुभएको छ, साक्षात् कालरुद्र शिव जस्तै भने जसको स्वरूप छ, शिवांश नै हुनुहुन्छ, भगवान् शङ्करको नै अंश हुनुहुन्छ, यस्तो यज्ञ जनन्त्या राजेन्द्रम सैसवेति प्रसादित, यस्तो तिनै लोकलाई मने थर्काउने मुनि दुर्वासा आउनुभयो। त्रिदशा कर्षिणी विद्याम ददा वास्यै सुपूजिता, भगवान् श्रीकृष्ण युधिष्ठिर महाराजलाई काम्यक वनमै सबै कुराहरू सुनाउँदै हुनुहुन्छ।
तो दुर्वासा मुनिले माता कुन्तीलाई त्रिदश आकर्षणी है त्रैलोक्याकर्षणी विद्या प्रदान करी बक्षेको थियो। त्यही त्रैलोकलाई आकर्षण गर्ने विद्या प्राप्त गरेको हुनाले कुन्तीले सूर्यदेवलाई आह्वान गर्नुभयो। सूर्यदेवबाट पनि कर्ण जस्ता पुत्रको पनि जन्म भयो। यस्ता प्रकारका अत्यन्त श्रेष्ठ मुनि दुर्वासा मुनि भगवान शङ्करका अंश मुनि आउनु वाभ्याम चलितो मार्गे रथे दुर्वासा समन्विते। एक दिनको कुरा, भगवान कृष्ण र रुक्मिणीलाई माने रथमा दुईजनालाई गोरु बनाएर रथमा जोतेर रथ तान्न लगाउनु रुक्मिणीलाई र भगवान कृष्णलाई। त्यसै समयमा अभ्याम चालितो मार्गे रथे दुर्वासा समन्विते, दुर्वासा ऋषि बस्नुभएको छ माथि, रुक्मिणी र भगवान कृष्ण रथ तान्नुभयो अगाडिपट्टि होइन, तो घोड़ा जस्तो बनेर रथ तान्नुभयो, गाडी तान्नुभयो। रुक्मिणीजीलाई अत्यन्त तिर्खा लागेछ, प्यास लागेछ। सूचित ओम जलाथिन्यम स्कन्दस्थ युगया पुरा होइन, रुक्मिणीजीले भने प्यास लागो पानी पिउन भनेर भने विचार गर्नुभयो। परन्तु दुर्वासा ऋषिले माथि रथमा बसेर बडा ठुलो शास्ति दिँदै दिँदै दण्ड भोगाउँदै भोगाउँदै भने लिएर हिँड्नुहुन्छ। समय यस्तै गरी मैले व्यतीत भयो, रतावन मात्र होइन समय व्यतीत भयो। रुक्मिणी अत्यन्त तृष्णाले उल्बण बन्नुभयो, अत्यन्त प्यास लाग्यो, उत्कट प्यास लाग्यो। त्यो प्यासलाई सहन गर्न सक्नुभयो रुक्मिणीजीले र पानी पिउन भनेर जानुभयो। त्यो माने रथलाई छोडेर पानी पिउन भनेर जसरी रुक्मिणीजी जानुभयो। गएपछि दुर्वासा ऋषिले श्राप गर्नुभयो, सशाप कोपनो मुनि अहो श्रीकृष्ण ते अत्यन्त वल्लभा रुक्मिणी सदा यद भवान मामया ज्ञाय प्रिया प्रेम परिप्लुत। तिमी अत्यन्त प्रिय हुन् कृष्ण रुक्मिणी, तर पनि तिमीले मेरो आज्ञाको उल्लङ्घन गरेर प्यासले युक्त भई पत्नी भनेर प्यान पानी पिउनको निमित्त भने यसरी पठायो पानी पिउनको निमित्त, र जहाँसम्म तिम्रो र रुक्मिणीको संयोग त हुन्छ तर कहिले पनि रुक्मिणीसँग तिम्रो प्रतिमाको रूपमा संसारमा पूजा हुने छैन भने भनिकन यस्तो प्रकारले भने शङ्करांश दुर्वासा ऋषिले श्राप गर्नुभयो। समय यति यसै गरी व्यतीत भयो। त यस्ता प्रकारले सुनाउँदै हुनुहुन्छ भगवान कृष्ण पनि काम्यक नाम गरेका वनमा, र काम्यक नाम गरेका वनमा यी सबै प्रसङ्गहरू सुनाउँदै हुनुहुन्छ। दम्पत्यारूप भीरेव वियोगस्तु युधिष्ठिर इति सा दत्तवान सापम सएव मुनिषत्तम। भगवान कृष्ण सुनाउँदै हुनुहुन्छ काम्यक वनमा युधिष्ठिर महाराजलाई, युधिष्ठिर यस्ता प्रकारले श्राप दिनुभएको, दुर्वासा ऋषिले श्राप दिनुभएको थियो रुक्मिणी र भगवान श्रीकृष्णलाई। यसरी साक्षात् दुद्रांश सम्भूत कालरुद्रैवा पर, रुद्रका अंशबाट उत्पन्न हुनुभएको दुर्वासा ऋषि अत्रिका घरमा जन्मिनु भएको होइन, अनुसुया माता घरबाट जन्मिनु भएको, साक्षात् भगवान शङ्करको अंश हुनुहुन्थ्यो। यस्तो प्रकारको पतिव्रता शिरोरत्न अनसुया गर्भ सम्भव, पतिव्रतामा रत्न जसका ब्रह्मा विष्णु महेश पनि गएर पुत्र बन्नुभयो, अनसुयाका घरमा स्वयं अनसुयाका बुहारी बनेर लक्ष्मी पार्वती ब्रह्माणी पनि आउनुभयो। यस्ता प्रकारका अत्यन्त माने श्रेष्ठ ऋषि मेधावी यताते मूर्ति सत्तव तपः। त्यो यस्ता प्रकारले मैले मेधावी ऋषि कि छोरीलाई सबै वृत्तान्त बताउँदै हुनुहुन्छ। यस्ता यस्ता पनि अत्यन्त डरलाग्दा ऋषि हुनुहुन्थ्यो, ती ऋषिले मेधावी ऋषिका माने मेधावी ऋषिका छोरीका घरमा आएर के कार्य गर्नुभयो, के गर्नुभयो त शोक सागरमा डुबेकी ती कुमारीलाई, ती कन्यालाई भनेर नारदजी प्रश्न गर्दै हुनुहुन्छ। त्यही उत्तर, नारदजीको प्रश्नको उत्तर भगवान नारायण माने दिँदै हुनुहुन्छ। नत्वा स्वाश्रमम मानीय जानकी वाल्मीकि यथा, जसरी जानकी वाल्मीकि ऋषिका आश्रममा बसेर आफ्ना युगल पुत्रलाई जन्म दिँदै हुर्काउँदै बढाउँदै रहन लाग्नुभयो, तदनुकूल नै मेधावी ऋषिकी पुत्री पनि दुर्वासा ऋषिले का नजिकमा बसेर दुर्वासा ऋषिले दिएको जुन सदुपदेश हो, ज्ञान हो, उपासना हो, र मने दुःखबाट निवृत्ति हुने साधनहरू हुन्, ती साधनको बारेमा दुर्वासा ऋषिबाट सोध्दै हुनुहुन्छ। वृषसा बाला पूजनीय सा साधनम, पूजा गर्दै आनन्दपूर्वक मने
सोद्धै हुनुहुन्छ भने मेधावी ऋषिकी छोरीले के भन्नुहुन्छ कुमारीले भने नमस्तेस्तु महाभाग अत्रि गोत्र दिवाकर कृतोधिगमनम साधो दुर्भाग्याय मम आश्रमये हे दुर्वासा मुनि हे अत्रि गोत्रका दिवाकर सूर्य आज हजुरको मेरा आश्रममा मेरो झुपडीमा कसरी आगमन भयो म भाग्य मानिरहेछु मेरो भाग्य उदय भएछ मैले त मेरा पिता माता गुमाइसकेकी थिएँ भगवान् आज हजुरको आगमनले मलाई मेरा पिता आए जस्तै नि लाग्यो अथवा मत पितु पुण्य प्रवाह प्रेरितो भवन अथवा मेरा पिताले गरेको केही पूर्ण पुण्य रहेछ जसको कारणले हजुर जस्तो मुनि मेरो आश्रममा मने पालिबक्सियो मेरो जीवन धन्य भयो किनभने हजुर जस्ता महामुनिहरूको तीर्थपादीय मुनिहरूको चरण यदि हामी जस्ता सामान्य गृहस्थीका घरमा कुटीमा पर्दछ भने हाम्रो जीवन सफल हुन्छ जन्म सफल हुन्छ कर्म सफल हुन्छन् व्रत पनि सफल भयो अध्यमे सफलम पुण्यम अध्यमे सफलो भव आज मेरो जन्म सफल भयो पुण्य सफल भयो मेरा पूर्वजन्म मैले केही पुण्यकर्म गरेकी रहेछु मेरा पिताले पितामाताले पनि राम्रो पुण्यकर्म गरिबक्सेको रहेछ जसको फलस्वरूप आज हजुर जस्तो मुनिको मैले मेरो आश्रममा नै दृष्टिपथङ्गता हजुरले मेरो दृष्टिको पथ बनिदिनु भयो मैले दर्शन गर्न पाएँ यस्ता प्रकारले मैले बालाले दुर्वासा ऋषिको प्रशंसा गर्नुहुन्छ प्रार्थना गर्नुहुन्छ अगाडिपट्टि उभिएर अनि सुस्मितम मुनि राहेदम दुर्वासा शङ्करम सज शङ्करका अंशबाट उत्तीर्ण भएका दुर्वासा ऋषिले दुर्वा दुर्वा एव आश भोजन यस यस दुर्वास दुवा नै छ जसको जीवनमा भोजन गर्ने उहाँलाई अन्न चाहिँदैन दुबो मात्रै खाएर दुवाको रस मात्रै खाएर दुबो चबाएर मात्रै 10,000 वर्षसम्म बाँच्न सक्नुहुन्छ त्यस कारण उहाँको नाम नै दुर्वासा हो यदा कदा कहिलेकाहीँ भोजन गर्न कहिले भगवान् रामचन्द्रका दरबारमा पुग्नुहुन्छ अरू कहिले वनवासमा गएकी द्रौपदी घरमा मलाई भोजन देऊ भन्दै पुग्नुहुन्छ दुर्वासा ऋषि त्यस्ता दुर्वासा ऋषिले भन्नुभयो साधु साधु द्विज सुते कुलमद्भुत धृतम पितु मेधा मिरिसे सुत बहज फलमेता दृशी सुता साधु साधु तिमी धन्य छौ हे ब्राह्मण कुमारी ब्राह्मण पुत्री मेधावी ऋषिलाई म केही जान्दथेँ बुझ्दथेँ हामी साथी साथी नै जस्तो पनि हुँदा माने थियौँ र आफ्ना साथीकी छोरी मेरी पनि छोरी ती तुल्याउ तिमी होइन यसकारणले म कैलाश पर्वतबाट मैले आएको हुँ कि धर्मको प्रचार प्रसार गर्दै हिँडेको हुँ आज घुम्दै फिर्ती तिम्रो आश्रम आइपुगेँ तदा आश्रमानुप्राप्त स्तोया सम्पूजितोस्मिहम तिम्रो आश्रम आइपुगेँ तिमीले मैले पूजा अर्चना वन्दना राम्रो प्रकारले गर्यौ देवी हे पुत्री गमिष्यामि बरा रोहे शीघ्रम बदरिकाश्रमम अब यस पछाडि मेरो गमन भनेको बदरिकाश्रमतिर हो बदरिकाश्रममा गएर भने जहाँ भगवान् नरनारायण तपस्या गरी बक्सिन्छ त्यही ठाउँमा गएर म पनि मेरो जीवनको अन्तिम अवस्था तब ज्ञान उपासना सत्सङद्वारा नै म आफ्नो जीवनलाई परमात्मा लगेर समाहित गर्दछु देवी हे पुत्री भनिकन यस्तो प्रकारले भने आफ्नो वृत्तान्त बताउनु भयो वृत्तान्त बताइसकिसके पछाडि द्रष्टुम नारायण देवम सनातन मुनीश्वरम तपस्या गर्छु म पनि गएर भने बद्रिकाश्रममै लोक हेतवे सजनहरू श्रोतृवृन्द संसारमा ऋषि महर्षिले लोक हेतवे बडा सुन्दर पद छ यहाँनिर लोकको कल्याण गर्नका निमित्त तपस्या गर्नुहुन्छ ऋषि महर्षिहरू ऋषि शब्दको अर्थ पनि त्यही हो जसले कल्याण गर्नको निमित्त आफ्नो मन वचन कर्म नै शरीर नै समर्पण गर्छ होइन त त्यसैलाई ऋषि भनेर भनिन्छ त्यसैलाई साधु भन्छ साधनोति पर कार्यमिति साधु होइन तो जसले अर्काको निमित्त आफू बाँच्दछ त्यही नै साधु हो त्यस कारणले भने संसारको कल्याण गर्नका निमित्त म पनि बदरिकाश्रममा गएर तपस्या गर्छु भनेर दुर्वासा ऋषिले आफ्नो वृत्तान्त सुनाएपछि ती बाला भन्न लागेन ती कन्या भन्न लागेन ऋषि कन्या के भन्न लागेन भने ती कन्या भने बाल उवाच ऋषे त्वद्दर्शन देव सुस्कामे शोक सागर अत परम शुभम भावीयन यस्मात् संभाविता त्वया हे ऋषेश्वर हजुरको दर्शनले नै मेरो शोकको सागर समस्त सुको म शोक सागरमा डुबेकी थिएँ हजुरको दर्शन भयो हजुरको दर्शनले गर्दाखेरि मेरा शोकका सागर सबै सुके किनभने हजुर जस्तो ज्ञानी पुरुष मेरो घर आश्रममा आएको हुनाले
अब किम न बेसी दया सिन्धु, हजुर के चाहिँ जान्नुहुन्न मेरो जीवनको बारेमा, हजुर हजुर सबै जान्नुहुन्छ, त्यसकारणले पनि अब बताउनुहोस् कि हर्ष हेतु नमे कश्चित तृप्यते सुविचार त, मेरो कल्याण जसरी हुन्छ मेरो कल्याण गर्ने साधन केबाट हुन्छ विचार गरेर हजुरले मलाई बताउनु भयो, किनकि न माता न पिता भ्राता यो धैर्यम न प्रयच्छति कथङ्कारमहं जीवे दुःख सागर पीडित, मेरा न माता हुनुहुन्छ न पिता हुनुहुन्छ न मेरा दाजुभाइ कोही हुनुहुन्छ, धैर्य प्रदान गर्ने वाला मलाई संसारमा कोही पनि छैन, धैर्य बढाउने वाला कोही पनि छैन, म एक्लै भएँ, यो दुःखको सागरमा डुबिरहेको छु, पीडित भइरहेछु, होइन जता जता जुन जुन दिशामा म हेर्दछु ती ती दिशा शून्य देख्दछु म, जसको संसारमा कोही हुँदैन त्यसको संसारमा रक्षक परमात्मा हुनुहुन्छ, केही न केही उपायले परमात्माले त्यो जीवात्मालाई त्यो दुःखबाट उतार्नका निमित्त अवश्य पठाउनुहुन्छ, होइन भलै भगवान्को उपासना गर्ने मान्छे दुःखी होला, परमात्मातिर समाहित भएको मान्छे दुःखी होला, तर अन्ततो गत्व भगवान्ले त्यस व्यक्तिलाई अग्निमा खारेको सुन जस्तो प्रकारले पनि अत्यन्त निर्मल भएर निस्किन्छ, भगवान् श्रीहरिको पुरुषोत्तम नारायण भगवान्को उपासना गर्ने पुरुषोत्तम भगवान्को सेवा गर्ने व्यक्ति आगामा लगाएर खारिएको सुन जस्तो भएर निस्किन्छ, भगवान्ले भन्नुभएको भन्छ जस जो मेरो शरणमा आउँछ होइन त्यसलाई म सबभन्दा पहिले त यस्याहम अनुग्रहामी हरिषे तद्धनम छनै, जसलाई मैले अनुग्रह गर्नु छ त्यसको पहिले त म धनहरण गर्छु, धनहरण गरेपछि ऊ धनबाट रहित हुन्छ अनि बन्धु बान्धवले पनि उसलाई छोडिदिन्छन्, किनभने धन नभएको बन्धुलाई कसैले पनि स्वीकार गर्दैन, गरिब दाजुभाइले कसै दाजुभाइले पनि स्वीकार गर्दैन, त्यस कारणले ऊ दाजुभाइबाट पनि रहित हुन्छ, त्यति बेला पनि उसले मलाई भुलेन भने म त्यसलाई कृपाको वर्षा गर्नेछु, तर त्यो दुःखको अवस्थामा मैले यत्रो पुण्यकर्म गरेँ दान गरेँ तीर्थ गएँ तर पनि मलाई भगवान्ले हेरेनन् भनेर भगवान्लाई नै गाली गर्दै त्यो आफूले गर्दै गरेको सबै नियमलाई यदि छोडिदियो भने त्यो संसारबाट च्युत हुन्छ, त्यो त्यहाँबाट खसेको व्यक्ति फेरि माथि उठ्न कहिल्यै पनि सक्दैन, यस कारणले पनि भगवान्लाई दुःख दिएको व्यक्ति तपाएर निकालेको सुन जस्तो भन्दछ, मम दुःख प्रतिकारम कुरु शीघ्रम तपो निधे, हे मनीश्वर मलाई हजुरले अब यो दुःख प्रतिकार गर्ने उपाय बताउनु पर्यो, म अवश्य पनि हजुरको शरण हुन्छु, नमाम कामयते कश्चित पानी ग्रहण यतवे, मलाई पानी ग्रहण गर्ने मान्छे कोही पनि छैन, हुन त मलाई अब मेरा पिता माता गइसके त्यत्रो ठुलो कामना पनि मलाई कसैको पानी ग्रहण गर्ने इच्छा पनि छैन, अत परम भविष्यामि वृषली वा महत भयात, मलाई विवाह गर्ने त पटक्कै मन थिएन तर पनि विवाह नगरिकन वा मलाई वृषलित्व गुण लाग्ने दोष लाग्ने हो कि म वृषलित्व बन्ने पो हो कि भन्ने मलाई डर छ, त्यसकारण अब तपाईँले पनि मेरो यो कार्यलाई सम्पन्न गर्नु पऱ्यो, मैले के गर्ने मैले गर्नुपर्ने उपाय के हो त्यो हजुरले बताउनु पऱ्यो, मलाई निद्रा पनि छैन रुचि भोजनमा रुचि पनि छैन, ब्राह्मण म मरौँ कि बाँचौँ यस्तो भइरहेकी छु, तर हजुरको आगमनले मेरा सबै दुःखहरू समाप्त भए, यस्ता प्रकारका माने ती बालाले होइन मेधावी ऋषिकी पुत्रीले आफ्नो सबै वृत्तान्त दुर्वासा ऋषिका सामनेमा माने बताइसकिसके पछाडि भगवान् नारायण नारदजीले भन्नुहुन्छ, नारदजीले सोध्नु भएर त्यही नारदजीका प्रश्नको उत्तर दिँदै हुनुहुन्छ भगवान्, यस्ता मुनिका मुनिकी पुत्री ती माने नारीको कुरा सुनेर मुनि दुर्वासा ऋषिले विचार गर्नुभयो, ठिकै छ देवी तिमी चिन्ता नगर केही न केही म उपाय बताउँछु भनिकन यस्ता प्रकारले ती बालालाई विलोक्य बालाम क्रेम विहितम निजगाद सारभूतम म तिमीलाई केही न केही उपाय बताउँछु भनेर शास्त्रका सारभूतलाई भने मुनि दुर्वासाले अब भन्न लाग्नुभयो र अगाडि गएर अब के भन्नुहुन्छ दुर्वासा ऋषिले यी भन्ने प्रसङ्गहरू हामी दसौँ भागमा दसौँ अध्यायमा यहाँहरूलाई श्रवण गराउँछौँ र आजको प्रसङ्ग मेधावी ऋषिकी छोरीलाई दुर्वासा ऋषिले आश्वासन प्रदान गर्दै गर्दै चिन्ता नगर देवी अवश्य तिम्रो कल्याण हुनेछ भन्ने यिनै कल्याणका कामना मङ्गला शासन गर्दै गर्दै आजको कथालाई यहीँ विश्राम गरिन्छ र यहाँहरू यो कथा हजुरको रेडियो रामेछापबाट श्रवण गर्दै हुनुहुन्छ अवश्य श्रवण गर्नुहोला, पुरुषोत्तम मासा कथा श्रवण गरेर मन वचन कर्म आनन्दपूर्वक भने हामी जीवन व्यतीत गर्न सक्छौँ भन्ने कामना गर्दै आजको कथालाई यहीँ विश्राम, हवस् त सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्, ओम शान्ति ओम शान्ति ओम शान्तिः अस्तु।